पास फोटो कसरी बनाउने, पासपोर्ट साइजको फोटो कसरी बनाउने त एमएस वर्डबाट कम्प्युटरबाट आज म तपाईँहरूलाई यो भिडियोमा रहेर एकदमै सजिलो ट्रिक अपनाएर देखाउने छु। एकदमै छोटो ट्रिकले एकदमै राम्रो पासफोटो बन्नेछ। हेर्नु होला, तपाईँलाई म यो फोटोको ब्याकग्राउन्ड हटाएर ब्याकग्राउन्ड लाएर सबै थोक देखाउने छु है त। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। 1K सब्सक्राइबरको टार्गेट रहेको छ। सम्पूर्णमा नमस्कार। अब भिडियो सुरु गरौँ। सर्वप्रथम हामीले क्रोम ब्राउजर ओपन गर्छौँ। क्रोम ब्राउजर ओपन गरिसकेपछि हामीले रिमुभ बिजी भन्ने यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सनलाई क्लिक गर्छौँ र हाम्रो पहिलो वेबसाइटमा क्लिक गर्छौँ। यति गरिसकेपछि हजुरहरूको यस्तो इन्टरफेस खुल्नेछ। हेर्नु होला, र हामीले यहाँ देख्न सक्छौँ अपलोड इमेजमा अपलोड गरिसकेपछि हजुरहरूले यो फोटो एकछिनको लागि यो फोटो सेलेक्ट गर्नेछौँ। अब यो फोटो सेलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलेपछि चाहिँ हजुरहरूले अब नेट स्लो भएको कारणले यस्तै छ। यो फोटो खुल्नेछ है त। यो फोटो यसरी खुल्नेछ। यसो खुलेपछि यसको ब्याकग्राउन्ड आफै रिमुभ हुनेछ र हामीले अब यसमा ब्याकग्राउन्ड लाउनको लागि ब्याकग्राउन्डमा क्लिक गर्छौँ र यहाँ देख्न सकेको विभिन्न किसिमको ब्याकग्राउन्ड हामीले यसरी सेट गर्न सक्छौँ। हेर्नु होला, हामीले यसरी सेट गर्न सक्छौँ। हामीले एकदमै राम्रो सेट गर्न सक्छौँ। ब्याकग्राउन्ड यस्तो रहेको छ, यस्तो रहेको छ, यस्तो पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि रहेको छ ब्याकग्राउन्ड, धेरै किसिमका ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है त। हेर्नु होला ब्याकग्राउन्ड, र मैले अब यो ब्याकग्राउन्ड लाउने छु। यो ब्याकग्राउन्ड खासै राम्रो छैन। यो ब्याकग्राउन्ड एकदमै राम्रो ब्याकग्राउन्ड छ। हामीले यो ब्याकग्राउन्ड लाउनेछौँ। यसलाई डन गरिदिएर हामीले यसलाई डाउनलोड गऱ्यौँ भने हाम्रो इमेज डाउनलोड भइसक्छ र यसलाई हामीले क्यान्सल गरिदिउँ र हामीले अब एमएस वर्ड खोल्छौँ। एमएस वर्ड खोलिसकेपछि हजुरहरूले अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर इन्सर्टमा गएर हामीले क्लिक गर्नुपर्नेछ। पिक्चरमा क्लिक गरिसकेपछि हजुरहरूको सेभ भएको पिक्चर यहाँ खोज्नु होला है। मेरो चाहिँ अब कहाँ सेभ भयो त भन्दाखेरि, र यति गरिसकेपछि हजुरहरूले अब देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ, सेभ भएर यहाँ रहेको छ। यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यसलाई हामीले पासपोर्ट साइजमा यसरी घटाउँदै लानेछौँ। यसरी घटाइसकेपछि हामीले यहाँनिर यसलाई के गर्नुपर्छ भन्दा यसलाई राइट क्लिक गरेर वार्ड टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गऱ्यो भने यो जता पनि यसरी सार्न मिल्छ। र यति गरिसकेपछि हजुरहरूले यसलाई सेट गर्ने। यहाँनिर यसरी सेट गरेपछि यसलाई हामीले क्लिक गरेर कन्ट्रोल ए गरेर कन्ट्रोल सी गऱ्यौँ भने यो कपी हुनेछ र यसलाई अब हामीले कन्ट्रोल भी गर्दै यसरी कति चाहिएको आफूलाई यसरी राख्न सक्छौँ र यसरी हामीले मिलाउँदै लान सक्छौँ। देख्न सक्नुहुन्छ हामीले यसरी पासफोटो बनाउन सक्छौँ। यता हामीले यसलाई मिलाउनेछौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो पासफोटो निक्लिसकेको छ र यसलाई अझै म अरू ट्रिक पनि सिकाउने नै छु। कृपया भिडियो स्किप नगर्नु होला है त। देख्न सक्नुहुन्छ यति गरिसकेपछि हजुरहरूले के गर्नुपर्ने छ भन्दाखेरि यति गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुभएको यो फोटोलाई राइट क्लिक गरेर हामीले यहाँ जान्छौँ फर्मेटमा गइसकेपछि हामीले पिक्चर बोर्डर भन्नेमा क्लिक गर्छौँ। राइट क्लिक गरेपछि हामीले पिक्चर बोर्डरमा लाउनेछौँ रेड कलर र यसको साइज बढाउनको लागि हामीले यहाँ जान्छौँ र यो लिन्छौँ र हाम्रो यसरी कलर बोर्डरमा कलर पनि हुनेछ है त। हेर्नु होला, ब्ल्याक कुन कलर आफूलाई मनपर्छ त्यो कलर लाउन पनि सक्छौँ र यसरी नै हामीले बनाउन सक्छौँ है त। अब यति गरिसकेपछि यसलाई हामीले फेरि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गऱ्यौँ भने यसको कपी हुनेछ र अरू आउनेछ। देख्न सक्नुहुन्छ यसरी अझै आकर्षित बनाउन सकिन्छ र यसलाई हामीले अब यति गरिसकेपछि फेरि पनि हामीले यहाँनिर प्रिन्टमा क्लिक गर्छौँ। प्रिन्टमा क्लिक गरिसकेपछि हामीले प्रिन्टमा गएर यसलाई पिडिएफ सेभ गऱ्यौँ भने यहाँनिर हाम्रो पिडिएफ आउनेछ है त। अब यसलाई क्यान्सल गरेर हामी डकुमेन्टमा जान्छौँ। डकुमेन्टमा हाम्रो पिडिएफ आइसकेको छ, देख्न सक्नुहुन्छ। र यसलाई हामीले प्रिन्ट गऱ्यौँ भने यो पासफोटो आउनेछ है त। पासफोटो तपाईँहरू कपी गरेर प्रिन्टरमा गएर
प्रिन्ट गर्नु भने यो यसरी नै राम्रो पासफोटो आउनेछ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज सब्सक्राइब गर्नु होला। छोटो भिडियो रहेको थियो, प्लिज सब्सक्राइब गर्नु होला है त।